उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई स्वागत छ र साथै सम्पूर्ण जनहरूलाई जय मसीह। प्रभुले आजको सुन्दर समय हाम्रो लागि फेरि जुटाउनु भयो। यसकारण हामी फेरि उहाँको उपस्थितिमा आज हाम्रो नेपाली बाइबल सर्वेको क्लासको लागि भेला भएका छौँ। आउनुहोस् हामी आजको क्लासलाई प्रार्थनाको साथमा हामी सुरु गर्नेछौँ। परमेश्वर हाम्रो बीचमा उपस्थित हुनुहुन्छ, हामीलाई सिकाउन, हामीलाई बुझाउनको निम्ति प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद चढाउँछौँ तपाईँ परमेश्वरलाई। आज यो सुन्दर प्रभु यो बेलुकीको समयमा तपाईँको वचन सिक्नलाई, तपाईँको वचनलाई प्रभु आज फेरि हामी बुझ्न चाहन्छौँ। जसै प्रभु लगातार हामीलाई तपाईँले कृपा गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। हामी प्रभु तपाईँको वचनबाट आशीषित हुँदैछौँ। धन्यवाद छ प्रभु यो क्लासको निम्ति। फेरि पनि आज तपाईँको अगुवाई र तपाईँको सहायताको हामी माग गर्दछौँ। पवित्र आत्मा तपाईँले हामी प्रत्येकलाई डोर्याउनुहोस्। यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईँको अगुवाई र तपाईँको विशेष प्रकाशन माग्दछौँ। सबै महिमा र आदर तपाईँ प्रभुलाई दिँदै माग्दछौँ। बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। प्रभुलाई स्तुति भइकोस्। हामी अहिले लगातार दानिएलको पुस्तकबाट हेर्दैछौँ अनि दानिएलको पुस्तकको धेरै जस्तो इतिहास मैले अलरेडी तपाईँहरूलाई बताइसकेको छु। अनि आजको क्लासमा हामी दानिएलको पुस्तकमा भएको मुख्य विषयहरूलाई हेर्नेछौँ, मेगा थिम्सहरूलाई। जति यो पुस्तकमा असल प्रकारको इतिहास हामीले हेऱ्यौँ, त्योभन्दा पनि अझै विशेष चाहिँ यो पुस्तकले परमेश्वरको यो सिद्धान्तलाई, परमेश्वरको वचनको डक्ट्रिनलाई यसले राखेको हामी पाउँदछौँ। सो आजको क्लासमा आउनुहोस् हामी यसमा अगाडि बढ्नेछौँ। विशेष गरी दानिएलको पुस्तकमा हामीले हेर्दाखेरि चारवटा मुख्य विषयहरू, मेगा थिम्सहरू हामी पाउँदछौँ। चारवटा मूल विषयहरू यो पुस्तकमा आएको छ, जो चाहिँ हाम्रो जीवनसँग एकदमै रिलेटेड छ, रिलेभेन्ट छ यो परिस्थितिहरूसँग पनि। अनि हामी अगाडि बढ्छौँ। पहिलो यो पुस्तकमा देख्ने मेगा थिम हो, त्यो हो परमेश्वरको नियन्त्रण। ओके, परमेश्वरको नियन्त्रण। गॉड इज इन कन्ट्रोल। परमेश्वर सबै कुरालाई नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। ही इज इन कन्ट्रोल over the kings and over the power and rules. All authority, given by God to the government. Okay? हरेक क्षेत्रमा उहाँको चाहिँ नियन्त्रण छ भन्ने कुरा हामी यो पुस्तकमा देख्दछौँ। परमेश्वर सबै कुरा जान्ने र संसारको सबै घटनाप्रतिको नियन्त्रक उहाँ हुनुहुन्छ। God is all knowing. Yes, he knows everything. Okay? And he is in change of world events. संसारका घटनाहरूलाई, परिस्थितिहरूलाई उहाँ बदल्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर विद्रोही राजाहरूमाथि पनि अधिकार गर्नुहुन्छ, जसले उहाँलाई इन्कार गर्छ त्यसलाई पदबाट हटाउने र जो नम्र छ त्यसलाई पदच्युत पदमा राख्ने हाम्रो परमेश्वर हुनुहुन्छ। यस, ही इज इन कन्ट्रोल ओभर द थ्रोन। सिंहासनहरूमाथि पनि उहाँ नियन्त्रक हुनुहुन्छ। प्रेज द लर्ड। परमेश्वर साँच्चै नै संसारको हरेक शासकहरूलाई कसलाई सिंहासनमा बसाउने, कसलाई सिंहासनबाट गिराउने, he knows and he can decide from heaven. हालेलुया। तर उहाँमा विश्वासयोग्य भई जिउनेहरूलाई परमेश्वरले सधैँभरि के गर्नुहुन्छ? he delivers them. ओके, जसले खराबीलाई जित्ने, खराबीलाई मतलब आफ्नो जीवनमा लिएर अगाडि बढ्छ, तिनीहरूलाई प्रभुले दण्ड पनि दिनुहुन्छ। कोही पनि उहाँबाट बच्न सक्दैन, चाहे त्यो सिंहासनमा बस्ने
राजा होस्, चाहे त्यो नबुकदनेस्सर नै किन नहोस्, चाहे त्यो बेलशजर नै किन नहोस्, चाहे त्यो यहुदीहरूको राजा नै किन नहोस्, जसले खराबीलाई समर्थन गरेर अगाडि बढ्छ, परमेश्वर उनीहरूलाई हिसाब लिने परमेश्वर हुनुहुन्छ। तर जो उहाँमाथि भरोसा गरी विश्वासयोग्यतामा उहाँलाई पछ्याउँछ, परमेश्वर उसलाई के गर्नुहुन्छ? तिनीहरूलाई छुडाउने परमेश्वर उहाँ हुनुहुन्छ। He will deliver the faithful who follow him. जो विश्वासयोग्यतामा उहाँलाई पछ्याउँछ तिनीहरूलाई परमेश्वर छुडाउने हुनुहुन्छ। सो आज तपाईँको र मेरो सन्दर्भमा तपाईँ र म कस्तो अवस्थामा छौँ? Are we really following our God by faithfully? This is question for us. कि हामी साँच्चै नै परमेश्वरलाई विश्वासयोग्यतामा, त्यो नम्रतामा, त्यो इमान्दारितामा, त्यो सत्यतामा हामी उहाँलाई पछ्याउँदैछौँ? यो ठुलो सवाल तपाईँको र मेरो लागि छ। सबै कुरालाई नियन्त्रण गर्ने परमेश्वरमाथि हाम्रो भरोसा र विश्वास भएको कारणले गर्दा हामीलाई निर्धक्क छ कि उहाँले हरेक खराबीबाट हामीलाई छुडाउनु हुनेछ। प्रेज द लर्ड, हालेलुया। हामीलाई आज यो विश्वास छ कि हाम्रो परमेश्वर जसले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ, यदि हामी उहाँमाथि भरोसा गरेर विश्वासयोग्यतामा उहाँलाई पछ्याएका छौँ भने खराबीले हामीलाई जित्न पाउने छैन। ओके, संसारको कुनै पनि शक्तिले हामीलाई के गर्न सक्ने छैन? जित्न सक्ने छैन। प्रेज द लर्ड। किन भन्नुहोस् त? किनभने परमेश्वर जहिले पनि विश्वासयोग्यहरूको निम्ति खडा हुने परमेश्वर हुनुहुन्छ। दानियलको पुस्तकमा हेर्नुहोस्, शद्रक, मेशक र अबेदनगोको लागि को खडा हुनुभयो? God himself stood for the Shadrach, Meshach and Abednego to save from the lake of fire. आगोको कुण्डबाट, त्यो दङ्किरहेको बर्निङ फायरको कुण्डबाट प्रभुले शद्रक, मेशक र अबेदनगोलाई उहाँले डेलिभर गर्नुभयो। Why did God deliver Shadrach, Meshach and Abednego? The reason behind of this deliberation is only their faithfulness. Praise the Lord. उनीहरूको विश्वासयोग्यताको कारणले गर्दा नै परमेश्वरले उनीहरूलाई के गर्नुभयो? त्यहाँबाट छुडाउनु भएको छ। सो दोस्रोमा हामी देख्छौँ परमेश्वरले दानियललाई छुडाउनु भयो। हालेलुया। दानियल सिंहको खोरमा उनी बन्दी बनाइएको थियो। ओके, he was kept inside the lion den, but we can see the deliverance of our God. He himself came down to save Daniel from lions. Praise the Lord. Why did God save Daniel? Because of Daniel's faithfulness. Because he followed God faithfully. And God always be there, those who are following him. He's always stand with them, those who are following him. So my question is, are you ready to follow Christ at any cost, at any situations, at any circumstances? If you are doing like this, you will never feel alone. You will never be loneliness in your whole life, because God is your helper. He is your refuge. So पहिलो हामी देख्छौँ God is in control. परमेश्वरको नियन्त्रण हामी देख्छौँ। दोस्रो विषय हामी यो पुस्तकमा देख्दछौँ, त्यो हो जीवनमा एउटा उद्देश्य छ। पर्पोज इन लाइफ। हालेलुया। हाम्रो जीवन यस पृथ्वीमा व्यर्थमा छैन। त्यो हामी दानियलको पुस्तकबाट देख्छौँ। दानियल र उनका साथीहरूको परमेश्वरमा भएको समर्पणताको जीवन हाम्रो निम्ति उदाहरणीय छ। यस,
Their life is an example for all of us. परिस्थितिहरूको बावजुद पनि, नकारात्मक परिस्थितिहरूको बावजुद पनि परमेश्वरको सेवा गर्न उनीहरू तत्पर र तयार रहे. They didn't compromise with systems and scenes, but they always, prepared. They always ready to serve and submit themselves to the Lord. Hallelujah. What a commitment. Hallelujah. They determined to serve God regardless of the consequences. याद गर्नुस्, परिस्थितिहरूले उनीहरूलाई प्रभुको सेवा गर्नदेखि रोकेन. सो आज पनि तपाईको र मेरो लागि ठुलो च्यालेन्ज छ. कतिपटक हामी, मेरो छिमेकीले के भन्छ, उनीहरूले प्रभुलाई मान्दैन. कतिपटक हामी विचार गर्छौँ सरकारले के भन्छ, कानुनले के भन्छ. अफ कोर्स यो सबै कुरालाई हामीले ख्याल गर्नुपर्छ. तर याद गर्नुहोस्, परमेश्वर र मेरो सम्बन्धको बीचमा, परमेश्वर र तपाईको सम्बन्धको बीचमा कुनै पनि यो सिस्टम, यो कुनै पनि गभर्नमेन्टका कुराहरू, कुनै पनि अरू रिलेसनसिपका कुराहरू त्यो बीचमा आउन पाउने छैन. प्रेज द लर्ड. किनभने हाम्रो जीवनको उद्देश्य नै परमेश्वरलाई सेवा गर्नु, उहाँलाई आदर गर्नु हो. अन्य जातिहरूको दबावको बावजुद पनि यिनीहरूसँग एउटा जीवनको बारेमा स्पष्ट उद्देश्य थियो. चारै, अब याद गर्नुहोस्, दानियल र उनका साथीहरू, तपाईँले अलरेडी गएको धेरैवटा क्लासमा सिकिसक्नुभयो उनीहरूको अवस्था कस्तो थियो. तिनीहरू कहाँ राखिएका थिए. उनीहरू आफ्नो देशमा थिएनन्. आफ्नो धर्म संस्कृतिलाई प्र्याक्टिस गर्न मिल्ने सहज परिस्थिति थिएन. अन्य जाति राजाले उनीहरूलाई बन्दी बनाएर आफ्नो देशमा लगेको थियो. अनि यो परिस्थितिमा पनि चारैतिर अन्य जाति व्यक्तिहरूको बीचमा हुँदा पनि उनीहरूले आफ्नो जीवनको उद्देश्य के हो, उनीहरूले त्यसलाई स्पष्टसँग जानेका थिए. ओके, उनीहरूलाई क्लियर भिजन थियो आफ्नो लाइफको बारेमा. उनीहरू आफ्नो जीवनको उद्देश्य र लक्ष्यप्रति they were very clarified. क्रिस्टल क्लियर थियो उनीहरूलाई आफ्नो जीवन के हो भन्ने कुरा. आज धेरै पटक हाम्रो जीवनमा हामी यस कारणले फेलियर हुन्छौँ, यस कारण हामी केही गर्न सकिरहेका छैनौँ. बिकज वी डोन्ट नो वाट इज माई पर्पोज, वाट इज द पर्पोज बिहाइन्ड अफ माई लाइफ. वी डोन्ट नो why God created me, why God situated me in this place. Many times we do not have any idea about it. So dear my friends, म तपाईहरुलाई यही भन्न चाहन्छु, हाम्रो जीवन व्यर्थमा छैन. हाम्रो जीवनमा परमेश्वरले एउटा उद्देश्य राख्नु भएको छ. God has designed a great purpose to fulfill in this life. Hallelujah. त्यसैले उनीहरूको जीवनको बारेमा एउटा उद्देश्य उनीहरूलाई स्पष्ट भएको कारणले उनीहरू कहिले पनि प्यानिक भएनन्. They didn't panic in any negative situations. Why? Because they did know about the meaning of life. त्यसका उनीहरू कहिले विचलित भए, उनीहरू अतालिएनन्. आज याद गर्नुहोस् त, दानिएलकै जस्तो परिस्थिति तपाईलाई र मलाई आयो भने, शद्रक, मेशक र अबेदनगोलाई आएको जस्तै परिस्थिति हाम्रो जीवनमा आयो भने के हामी साँच्चै त्यसलाई फेस गर्न सक्छौँ? हामी के खडा हुन सक्छौँ विश्वासमा? या विश्वासको निम्ति हामी अडिग रहन सक्छौँ? यदि सेम ट्रायल्स हाम्रो अगाडि आयो भने अवश्य हामी सक्छौँ. If we have a clear vision about our life, if we have a clear knowledge about God whom we serve, if we know about it, then we can stand at any circumstances. Hallelujah. हरेक परिस्थितिहरूमा हामी खडा रहन सक्छौँ
यदि हामीलाई हाम्रो जीवनको मकसद थाहा छ र मैले सेवा गरेको प्रभु को हुनुहुन्छ भन्ने कुरा इफ वी नो, देन हामी स्थिर रहन सक्छौँ। तर जतिजनालाई आफ्नो जीवनको उद्देश्य आज पनि थाहा छैन, तपाईँ पर्पोजलेस लाइफ जिउँदै हुनुहुन्छ, जब यस्तो ट्रायल्सहरू आउँछ तपाईँ हल्लिनुहुनेछ, तपाईँ डगमगाउन सुरु गर्नुहुनेछ अनि अन्तमा तपाईँ गिर्नुहुनेछ र त्यहाँबाट उठ्न सक्नुहुने छैन। परमेश्वरको आज्ञा पालन गरी उहाँमा भरोसा गर्नु जीवनको साँचो र बुद्धिमानी निर्णय हो। याद गर्नुहोस्, हाम्रो जीवनको लागि प्रभुले दिनुभएको असल कुरा भनेको उहाँमाथि भरोसा गरी उहाँले दिनुभएको वचनहरूलाई, आज्ञाहरूलाई जस्ताको तस्तै मान्नु नै हाम्रो बुद्धिमानी डिसिजन हुन पुग्दछ। पापसँग सम्झौता गर्ने या परिस्थितिहरूलाई देखेर भाग्ने या लुक्ने डिसिजन इज नट अ राइट डिसिजन, इट इज अ रङ डिसिजन। बट टु चुज ओबे गॉड एन्ड टु चुज ट्रस्ट इन हिज नेम इज अ राइट डिसिजन एभर आवर लाइफ। हामी उनीहरूप्रति आज्ञाकारी हुनुपर्छ जो परमेश्वरप्रति अनाज्ञाकारी हुनलाई हामी उनीहरूप्रति अनाज्ञाकारी हुनुपर्छ जसले हामीलाई परमेश्वरप्रति अनाज्ञाकारी हुन लगाउँछ। यहाँ एउटा ठुलो स्टेटमेन्ट छ, अब यसलाई म अलिकति व्याख्या गर्छु। याद गर्नुहोस्, धेरैचोटि हामीलाई क्वेसन आउने गर्छ, मेरो बुवा क्रिस्चियन हुनुहुन्न, मेरो श्रीमती क्रिस्चियन हुनुहुन्न, मेरो छोराछोरी क्रिस्चियन छैन, मेरो श्रीमान छैन, मेरो छिमेकी छैन, मेरो बोस, ममाथि भएको बोस क्रिस्चियन छैन, सरकार क्रिस्चियन छैन, मेरो छिमेकी, मेरो स्कुलमा भएको साथीहरू क्रिस्चियन छैन, त्यसकारण मैले कतिचोटि सम्झौता गर्नुपर्छ। नो, here is an answer for you this evening time। तिनीहरूको आज्ञालाई हामी मान्दैनौँ जसले हामीलाई परमेश्वरप्रति अनाज्ञाकारी हुन लगाउँदैछ। यसलाई तपाईँ लेखेर राख्नुहोला, ओके? हामी उनीहरूप्रति अनाज्ञाकारी हुनुपर्छ जसले हामीलाई परमेश्वरप्रति अनाज्ञाकारी हुन लगाउँदैछ। चाहे त्यो बोस होस्, चाहे त्यो श्रीमान होस्, चाहे त्यो छोराछोरी होस्, चाहे छिमेकी होस्, साथीभाइ होस्, चाहे रिलेटिभ्स होस्, इट डजन्ट म्याटर हु इज देयर, बट the decision is to obey and to trust in him। हाम्रो पहिलो निष्ठा चाहिँ परमेश्वर मात्रै हुनु पर्दछ, ओके? अरू कुनै पनि कुरा होइन। हाम्रो पहिलो निष्ठा चाहिँ परमेश्वर हुनु पर्दछ। तेस्रो विषय हामी यो पुस्तकमा देख्छौँ, के तेस्रो विषय यो पुस्तकमा देख्छौँ, त्यो हो लगनशीलता। लगनशीलता, अङ्ग्रेजीमा यसलाई प्रिसर्भेरेन्स भनिएको छ। प्रिसर्भेरेन्स, कन्सिस्टेन्सी पनि भनिन्छ, लगातार दिने कुरा, लगनशीलता, जो आज क्रिस्चियन जीवनमा अत्यन्तै जरुरी छ। दानियलको पुस्तकले एकदमै डिप टिचिङ राखेको छ। हिस्ट्री त यसमा डिप छँदैछ, इतिहास त एकदमै डिप छ। एट द सेम टाइम इट होल्ड्स अ डिप टिचिङ, अ मिनिङफुल टिचिङ, ओके? सो तेस्रो मेगा थिम यो पुस्तकमा पाउँछ, त्यो प्रिसर्भेरेन्स, लगनशीलता। दानियलले 70 वर्षसम्म शत्रुहरूको राज्यमा सेवा गरे पनि परमेश्वरसँगको विश्वासलाई उनले कहिले पनि सम्झौता गरेनन्। हालेलुया! यो एउटा ठुलो गवाईको कुरा हो, आशिषको कुरा हो। He served for 70 years in the foreign land, but he never compromised with his faith, okay? जुन विदेशी भूमिमा उनले सेवा गरे 70 वर्ष, त्यो पनि अन्य जाति मानिसहरूको समूहमा बीचमा, तर उनले कहिले पनि आफ्नो विश्वाससँग सम्झौता गरेनन्। ऊ सत्यपूर्ण थियो, प्रार्थनामा लगातार लागिरहने र व्यक्तिगत महिमालाई इन्कार गरेर जिउने व्यक्ति ऊ थियो। 3टा कुरा मैले भने,
एउटा चाहिँ सत्यवादी थियो। तपाईलाई थाहा छ नि, उसमा कहिले पनि झुटका कुरा, छलछामको कुरा, देखाउटीका कुरा भएनन्। दोस्रो, उनको प्रेयरफुल लाइफ हामी देख्छौँ। एकदमै पर्सिस्टेन्टली ही वाज प्रेइङ पर्सिस्टेन्टली। अब त्यहाँ पनि हामी देख्छौँ प्रार्थना गर्न मनाइ गरिएको थियो 6 अध्यायमा, दानिएल 6 अध्यायमा। तर लेखिएको छ उनी सदा जस्तै एज एभ्री डे he went to the room and he started to pray his heavenly Father. Hallelujah. Okay, यो हो लगातारता भनेको। हामी कतिचोटि काम गर्छौँ, हाम्रो सुविधालाई, हाम्रो खुसीलाई, हाम्रो आशिषलाई हामी मध्यनजर गरेर गर्छौँ। कतिचोटि हाम्रो खिलाफमा परिस्थितिहरू हुँदाखेरि हामीले सोचे जस्तो या हामीले अनएक्सपेक्टेड कुराहरू हाम्रो जीवनमा हुँदा कतिचोटि हामी लगातारता दिन सक्दैनौँ। तर दानिएलको जीवनमा हामी देख्छौँ लगातार उनले यो गरे। जब यो बाइबल सर्वेको क्लास सुरु गरेँ, प्रभुले भित्र एउटा बोझ दिनुभयो कि यो पेन्डेमिक समयमा एउटा क्लास, एउटा ट्रेनिङ सुरु गर्नुपर्छ आधा घन्टा दिनमा। तर अब प्र्याक्टिकल वेमा हेर्दाखेरि धेरै कुरा मेरो लागि गाह्रो थियो, किन एज अ पास्टर धेरैवटा कामहरूमा इन्गेज हुनुपर्छ, धेरैवटा कुराहरूलाई ब्यालेन्स गर्नुपर्छ, 2वटा मण्डलीहरूलाई सम्हाल्नुपर्ने कुरा, अनि फेरि अन्य ठाउँमा सेवाहरू, परिवार एकै ठाउँमा बसेर यो क्लास चलाउनु त्यति सजिलो थिएन। तर मैले जुन अब यसलाई पनि एउटा म भिजन भन्छु, दर्शन भन्छु। दर्शन भन्नाले त्यो होइन, कतिचोटि हामी यो राति सुतेको बेलामा कहाँ पुगेको के देखेकोलाई दर्शन भन्छौँ। तर बाइबलले त्यो दर्शनलाई भन्दा पनि दर्शन चाहिँ, मैले सधैँ कसैले यसरी भनेको छ, म जहिले त्यसलाई दोहोऱ्याउने गर्छु। दर्शन चाहिँ त्यो होइन जो सुतेको बेलामा निन्द्रामा आउँछ, तर दर्शन चाहिँ त्यो हो जसले हामीलाई निदाउन दिँदैन। प्रेज द लर्ड, हालेलुया। सो सुरु गरेँ। अहिले हामी लगभग 84, अहिले त सायद 87-88 एपिसोडमा पुगिसक्यौँ हामी। अनि हरेक दिन नबिराइकन यो गर्नु धेरै कठिन थियो। तर मैले यही डिसिजन लिएँ, प्रभु या त म सुरु नै गर्दिनँ, यदि सुरु गरेँ भने यसलाई म कम्प्लिट गर्नेछु। भले राति 12 बजे पनि किन नहोस्। कतिचोटि मैले गरेको छु, रातको 12 बजे 1 बजेसम्म बसेर पनि रेकर्ड गरेको अनुभव छ मलाई। दिउँसोको माहौल त्यति राम्रो हुँदैन रेकर्ड गर्नको लागि, सबै कुराहरू यताउता इन्गेज हुनुपर्छ, सेवा छ, ऊ छ, त्यो छ, फोन आउँछ, त्यो आउँछ। रातिको समयमा पनि गरेको छ, कहिले बिहान 4 बजे उठेर पनि गरिएको छ। मैले यो गरेँ त्यो गरेँ भन्नुभन्दा पनि मैले यहाँ तपाईँलाई दिन खोजेको उदाहरण, सुरु गरिसकेपछि कम्प्लिट पनि गरौँ। यो बानी हामीले बसाल्नुपर्छ। धेरै पटक हामी नेपालीहरूको बानी साह्रो खराब छ। हामी काम सुरु गर्न कति पनि ढिला गर्दैनौँ, तर त्यसलाई पुरा पनि गर्दैनौँ। अनि अझै मेरो लागि च्यालेन्ज छ। अहिले 3 महिना भयो लगभग सुरु हुन लागेको। अरू 3 महिना, अब कमसेकम 2 देखि 3 महिना लाग्ने छाँटकाट म देख्दैछु यो बाइबल सर्वे कम्प्लिट हुन। अब त्यतिन्जेल पुग्नु तपाईँहरूको प्रार्थनाको र उत्साहको जरुरत पर्दछ। त्यसकारण तपाईँहरूले प्रार्थना गरिदिनु होला भनिकन अनुरोध गर्छु। सो यहाँ हामी त्यही देख्छौँ। अनि तेस्रो कुरा, दानिएलले के गर्छ उनको जीवनमा हामी हेर्छौँ, उनले व्यक्तिगत जुन सेल्फ ग्लोरिफिकेसनको कुरा छ त्यसलाई उनले जहिले पनि इन्कार गरेको छ। यो धेरै ठुलो चुनौती हो आजको लागि, खास गरी पुलपिटमा, फ्रन्ट लाइनमा, हाइलाइटमा रहेर सेवाकाई गर्ने, अहिलेको यी समयमा सोसल मिडियामा एकदमै छाएर सेवा गर्ने म जस्तो व्यक्ति अनि अरू कति सेवक सेविकाहरूको लागि यो धेरै च्यालेन्जको कुरा हो कि व्यक्तिगत महिमाको कुराहरूलाई सधैँभरि त्यसलाई इन्कार गर्नुपर्ने कुरा। यो धेरै च्यालेन्ज हो। मानिसले आदर गर्छ, मानिसले वाउ भन्छ, अनि हामी कतिचोटि त्यसमै मक्ख परेर हामी अर्कै दुनियाँमा पुग्ने गर्छौँ। दानिएलमा त्यो थिएन। दानिएलको पुस्तकलाई मैले एकदम डिप स्टडी गरेको छु, उसको लाइफलाई स्टडी गरेको छु। हरेक ठाउँमा जहाँ पनि उसले केही महान काम गर्यो, तुरुन्तै उसले महिमा प्रभुतर्फ उसले लगाएको छ। हालेलुया। आज तपाईँको र मेरो लागि धेरै ठुलो च्यालेन्ज छ प्रिय।
कति पास्टरहरू त खालि आदर पाउनकै लागि, अरूले मलाई राम्रो भनिदियोस्, अरूले तारिफ गरिदियोस् भन्नकै लागि पनि अगाडि बढिरहेको छ। मलाई लाग्दैन उनीहरूले अन्तिममा प्रभुबाट केही इनाम पाउँछ, किन उनीहरूको इनाम पृथ्वीमा पुरा भइसक्यो। हामी आज लाग्ने चाहिँ, खोज्ने चाहिँ परमेश्वरलाई हामीले महिमा दिने हो। मानिसलाई हामीले आफैलाई चिनाउने होइन। धेरैचोटि यही गल्ती हामी गर्छौँ। हाम्रो प्रचारमा हामीले प्रभुलाई चिनाउनु भन्दा पनि आफै चिनिरहेका हुन्छौँ। यो धेरै ठुलो भुल हो। प्रिय, अहिले म तपाईँको बिचमा क्लास लिँदैछु। कतिचोटि मलाई भिडियोमा आएर बोल्न एकदमै असजिलो यसकारण लाग्छ कि मान्छेले कतै वचनलाई भन्दा पनि मेरो हाउभाउलाई यो त्यो ऊ भन्ने कुरा त हेरिरहेको छैन। त्यो डर लाग्ने कुरा हो। सो मेरो भित्रदेखिको मनको प्रार्थना यही छ, प्रभु म क्यामेरा अगाडि त आउँछु होला, तर मानिसले मेरो मुखबाट, मेरो हाउभाउबाट प्रभु तपाईँको वचन सुन्न सकोस्, तपाईँमा तिनीहरू समर्पित हुन सकोस्। यो मेरो हृदयको प्रार्थना हो। ओके, हामी व्यक्तिगत महिमाको लागि नजिउँ प्रिय। केही फाइदा छैन, केही फाइदा छैन, केही फाइदा छैन। आज जसले तपाईँलाई महिमा दिन्छ, भोलि उसैले तपाईँलाई क्रुसमा टाँग्ने पनि छ। याद गर्नुहोस्, येशूलाई जसले आदर गरे उसैले क्रुसमा टाँग पनि भनेको छ। सो मानिसबाट पाउने झुटो महिमाको पछाडि नदौडिनु होला, बहुत धोका हुन्छ यसले। परमेश्वरले जहाँ पनि राख्नुहुन्छ त्यहाँ इमान्दारिताको साथ सेवा गर्दै रहनु नै हाम्रो कर्तव्य हो, अनि त्यहाँ लगनशील हुनु नै प्रभुको इच्छा हो। चौथो अन्तिम विषय हामी यो पुस्तकमा देख्छौँ, त्यो हो परमेश्वरको विश्वासयोग्यता। गॉड्स फेथफुलनेस, फेथफुलनेस अफ आवर गॉड। परमेश्वर दानियल र उनका 3 मित्रहरूको साथ विश्वासयोग्य हुनुभयो र उनीहरूको अगाडि भएको मृत्युबाट छुडाई शत्रुहरूको बीचमा आदर प्रदान गर्नुभयो। हालेलुया। यहाँ हामी देख्छौँ, अब यो व्यक्तिहरूलाई सङ्कष्ट नआएको होइन। दे गॉट फेस्ड प्रॉब्लम्स एन्ड ट्रायल्स, मेनी ट्रायल्स दे गॉट। तर त्यो सबैको बीचमा पनि उनीहरू विश्वासयोग्य भए। अक्सर मैले भन्ने गर्छु, परमेश्वरले हाम्रो अगाडि आगोको भट्टी नै आउन नदिने चाहिँ होइन। परमेश्वरले हाम्रो अगाडि सिंहको खोर नै आउन नदिने होइन। आउन दिनुहुन्छ, आगोको भट्टी पनि आउन दिनुहुन्छ, कोरोना पनि सायद आउन दिनुहुन्छ होला हाम्रो जीवनमा कतिपटक, अन्य बिमारी आउन दिनुहुन्छ होला, सबै समस्या आउन दिनुहुन्छ प्रभुले। तर इफ वी आर फेथफुल टु हिम, he will come to save us and he will protect us from every harm of enemies. शत्रुहरूबाट आउने हरेक नुक्सानीबाट चाहिँ उहाँले हामीलाई बचाउनु हुनेछ। त्यही उदाहरण म तपाईलाई यो 3 जना व्यक्तिको बताउँछु। उनीहरू आगोको भट्टीमा त गए, प्रभुले रोक्न त सक्नुहुन्थ्यो तर रोक्नु भएन। he didn't stop to go to the lake of fire. आगोको भट्टीमा जानदेखि प्रभुले रोक्नु भएन। he allowed them but he protected them to burn. he protected them to consume. भस्म हुनदेखि, जल्नदेखि चाहिँ प्रभुले उनीहरूलाई बचाउनु भयो। लेखिएको छ, उनीहरूलाई चेन जुन जन्जिरले बाँधेर आगोको भट्टीमा हालियो, उनीहरू जब आगोको भट्टीमा हालिए, उनीहरूलाई लिएर जाने सिपाहीहरू समेत जलेर भस्म भए ओरैबाट। उनीहरूलाई बाँधिएको साङ्लाहरू डढेर भस्म भयो। तर उनीहरूको एउटा केश पनि, वाओ, आई एम सो एक्साइटेड हियर टु से, उनीहरूको एउटा केश पनि आगोले खरिन पाएन। प्रेज द लर्ड। एन्ड ही इज आवर गॉड। उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ। ही इज एन ओम्निपोटेन्ट गॉड, सर्वशक्तिमान परमेश्वर, जसले हरेक नुक्सानीबाट बचाउनुहुन्छ। नुक्सानी आउनदेखि बचाउनु भएन, नुक्सानी आयो तर नुक्सानीबाट पर्ने असरबाट चाहिँ उहाँले बचाउनु भएको छ। प्रेज गॉड, हालेलुया। त्यसको साथसाथै
जो शत्रुहरूले उनीहरूलाई घात गर्न खोजे, उनीहरूलाई कमजोर बनाउन खोजे, तिनीहरूको बीचमा ओके प्रभुले आफ्ना विश्वासयोग्य जनहरूलाई के गर्नुभयो? आदरको स्थान दिनुभयो। सो म तपाईँलाई यहाँ फोकस गर्न चाहन्छु, यदि तपाईँ मानिसबाट आदर खोज्नुभयो भने केही समयको लागि झुटो आदर त पाउनुहुन्छ, तर पछि त्यो हराएर जान्छ। तर यदि तपाईँ परमेश्वरलाई आदर दिने विश्वासयोग्य जीवन जिउनु भयो भने मानिसले पनि तपाईँलाई आदर गर्न थाल्छ। प्रेज द लर्ड। द्याट्स द डिफरेन्स, द्याट्स द डिफरेन्स। जस्ट नोट इट अबाउट अन योर डायरी। ओके, तपाईँ आफै आदर खोज्दै हिँड्नुभयो भने तपाईँ आदर पाउनु हुनेवाला छैन, साँचो आदर पाउनुहुने छैन। तर यदि तपाईँको जीवनलाई यस्तो बनाउनुहुन्छ, तपाईँको जीवनबाट प्रभुलाई आदर हुन्छ, मानिसहरूले तपाईँलाई देख्दा प्रभुलाई आदर गर्छन् भने परमेश्वरको साथसाथै तपाईँलाई पनि आदर मिलिरहेको हुन्छ। गॉड इज एक्जल्टिङ यु विथ हिम। प्रेज द लर्ड। जीवनको हरेक परीक्षाहरूमा उहाँमाथि भरोसा गर्नुपर्दछ। त्यही हो विश्वासयोग्यता भनेको। राम्रो परिस्थिति हुँदा मात्र होइन, तर हरेक परिस्थितिहरूमा उहाँमाथि भरोसा गर्नु तपाईँको र मेरो कर्तव्य हो। किनभने उहाँ हामीप्रति विश्वासयोग्य हुनुहुन्छ र हामी पनि उहाँप्रति सदा विश्वासयोग्य भई जिउनु पर्दछ। हालेलुया। If God is faithful for us, then we should be faithful for Him. यदि उहाँ हाम्रो लागि विश्वासयोग्य हुनुहुन्छ भने हामी पनि उहाँको लागि विश्वासयोग्य हुनुपर्दछ। सो दानिएलको पुस्तकबाट, आजको क्लासबाट परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको। छोटो प्रार्थना गरौँ। प्रभु धन्यवाद दानिएलको पुस्तकमा भएको यो मुख्य विषयहरूको लागि। आज हामीले 4वटा कुरा सिक्यौँ। पहिलो चाहिँ तपाईँ प्रभु सबै कुराको नियन्त्रक हुनुहुन्छ। दोस्रो कुरा हामीले सिक्यौँ कि प्रभु तपाईँको विश्वासयोग्यताले हामीलाई कहिले छोड्दैन। तेस्रो हामीले सिक्यौँ हरेक कुरामा लगनशील हुनुपर्ने कुरा। र चौथो हामीले सिक्यौँ जीवनमा एउटा उद्देश्य हुनुपर्दछ। प्रभु तपाईँमा रहेर तपाईँको आज्ञा पालन गरेर जिउने, सत्यतामा जिउने उद्देश्य प्रभु हुनुपर्दछ। यो चारैवटा टपिकबाट हामी प्रत्येकलाई आशिष मिलेको होस्। Let your people be blessed and transformed from your word. In Jesus' name I pray. Amen. धन्यवाद। जय मसीह।